बुद्धिस्टहरूले हिन्दू कल्चरलाई अथवा मन्दिरमा मठ मन्दिरमा गएर चाहिँ पूजा नगर्ने र आस्था नराख्ने भन्ने हुँदैन, हामी आस्था राख्छौँ। तामाखानी गाउँ विश्वको सर्वशिखर सगरमाथाको काखमा अवस्थित सोलुखुम्बु जिल्लाको तामाखानी गाविस अन्तर्गत पर्छ। यो गाउँमा नेवार, मगर, तामाङ, शेर्पा र दलित जात जातिका मानिसहरू बसोबास गर्दछन्। यस तामाखानी गाउँको बिचमा ज्वालामय देवीको मन्दिर रहेको छ। ज्वालामय देवीप्रति तामाखानी गाउँवासीको ठुलो श्रद्धा र भक्ति रहेको छ। हाम्रो गाउँमा पाँच प्रकारका विभिन्न सांस्कृतिक जनजातिहरू बस्छौँ र हामी सबैजना ज्वालामय देवीको मन्दिरमा पूजाआजा गर्न जान्छौँ। भेन्तमा लाला फल तामा खाने गाभे छ, फलाम खाने टिभा गा चु तिमी टिभा गा तेरो खुइन दाजु सत्तिर बार खानु दाजु। हामी चाहिँ तामाङ जाति, तामाङ जातिहरूमा चाहिँ अब हामी धर्म रिलेसन चाहिँ बुद्धिस्टसँग नै हो, हामी बुद्धिस्ट धर्म मान्छौँ। र बुद्धिस्ट धर्ममा चाहिँ हाम्रो जुन धेरै कार्यहरू चाहिँ अब हाम्रो लामा गुरुहरूसँग सम्बन्धित रहन्छ र हामी अलिकति अब यो बुद्धिस्ट धर्ममा सम्पूर्ण तामाङवासी अथवा बुद्ध धर्म मान्ने व्यक्तिहरू दक्ष नभएको हुनाले हामीले चाहिँ अब लामा गुरुहरूले जे जे भन्नुहुन्छ उहाँहरूको आदेशअनुसार नै पूजापाठदेखि हाम्रो चाहिँ धर्मकर्म कर्मकाण्ड गर्ने काम गर्छौँ। हाम्रो अब हामी बुद्धिस्टहरू चाहिँ प्रत्येक बिहान बेलुका चाहिँ अब आफ्नै घरमा पनि पूजापाठ गर्छौँ र हाम्रो अब एउटा गुम्बा जस्तै त्यस पछाडि मानेहरू बनाएको हुन्छ, हाम्रो पुर्खाहरूले आफ्नै राखेको जुन मानेहरू छ। हामी बुद्धिस्टहरूको चाहिँ घर गुम्बा जहाँसुकै होस् अलिकति हामी बुद्धिस्ट धर्ममा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ जातपातको कुनै त्यो हामी जातपातको कुरा गर्दैनौँ। जो पनि जानु सक्नुहुन्छ मन्दिरमा, मन्दिर हेर्न सक्नुहुन्छ, मन्दिरभित्र प्रवेश गरेर चाहिँ दर्शन गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको अब तामाखानीमा चाहिँ ज्वालामय देवी पनि छ, तपाईँहरू त्यो भगवान्प्रति त्यो मन्दिरप्रति चाहिँ आस्था राख्नुहुन्छ कि तपाईँहरू पूजा गर्न जानुहुन्छ कि जानुहुन्न? जस हाम्रो गाविसभित्र एउटा चाहिँ साक्षरता देवी भनेर हामी ज्वालामयलाई चिन्दछौँ र ज्वालामय देवीको चाहिँ हामी आस्था राख्छौँ। बुद्धिस्टहरूले हिन्दू कल्चरलाई अथवा मन्दिरमा मठ मन्दिरमा गएर चाहिँ पूजा नगर्ने र आस्था नराख्ने भन्ने हुँदैन, हामी आस्था राख्छौँ। र अहिलेसम्म मैले बुझेसम्म यहाँको चाहिँ जति पनि बुद्धिस्ट धर्म मान्ने हामी जति जातिहरू छन् सबैले चाहिँ ज्वालामय देवीमा आस्था राख्छन्। Thank you.
हामीले भनेको पुरै जस्तो हामी गाउँघरमा खाप्जेखुप्जे गर्छौँ, यसो धेरथोर साधारण टुटफुटहरू सफल गरिदिन्छौँ अनि त्यसैबाट दुई चार पैसा हामीलाई गाउँलेबाट पनि सहयोग हुन्छ अनि अलिअलि धेरथोर व्यापारहरू पनि गर्छौँ, त्यसैबाट हामी खाइ जीविका गरिरहेका छौँ। यो सामान सिक्नुपर्ने भनेको चाहिँ हाम्रो पहिला त्यति पुर्खा हाम्रो जिजुबाजेदेखि नै बनाउँदै आएको, हजुरबाले सिक्नुभयो, हजुरबाजेले सिकेपछि बाउले सिक्नुभयो, बाउले सिकेपछि हामीले सिक्यौँ, मैले सिकेपछि छोराले सिक्यो, अब नाति सानै छ, नातिले नै सिक्छ होला। यो सामान बनाएको सामानहरू हामीले भनेको पुरै जस्तो गाउँघरमा कसलाई चाहिएको छ, कसैको बिहे कार्य यसो घर रमाइलो गर्नको लागिले रहर हुनेले कसैले किन्छन्, त्यो कतै डिमान्डहरू अरोटहरू हुन्छ उनीहरूलाई पुर्याइदिन्छौँ। अब जस्तै छ कि अब ज्वालामाई देवीको हामी प्रत्यक्षमा हामीले सम्पूर्ण सामानहरू हामी बनाएर वितरण गर्छौँ। अब मानौँ कि हाम्रो त यहाँ गाउँघरमा ज्वाला देवीको शक्ति हामीले मानिन्छ भने फेरि अरू अरू गाउँमा पनि अरू अरू देवीहरू पनि छन्, तर सम्पूर्णलाई हामीले आफ्नो आधार अनुसारले मान्ने विश्वास राख्न सक्नुपर्ने हुन्छ। ज्वालामाई देवीको प्रत्यक्षमा भनेको हामीले सोच गरेर आफूले कुनै परि आइलागेको समस्याहरू परेको छ भने दुःख बिमारबाट पनि भाकल गरेपछि सफल हुनेछ, अनि कतै हामीले आँटेको कामहरू पनि हामीले सफल गर्नु परेको छ भने उनलाई हामी यस्तो यस्तो गर्छौँ भनेर भाकल राख्यो भनेदेखि सफल भएको छ, अनि यसै क्रमले गर्दाखेरि सम्पूर्ण जिल्लावासीहरूले हाम्रो ज्वालादेवीलाई विश्वास गरेर शक्ति मागेमा शक्ति पुरा भएकोले गर्दाखेरि ज्वालादेवीको थानमा अहिले उत्तम सफल भइरहेको छ। तपाईँको जात चाहिँ नेवार हो? नेवार हो। ए अनि तपाईँहरूले के गर्दै हुनुहुन्छ? म रक्सी पार्दैछ। ए रक्सी चाहिँ कसको लागि? खानु बेच्नु, कोही खाने मान्छे आयो भने बेच्नुलाई। ए अनि तपाईँले कसरी जीविका उपार्जन गर्दै आउनु भएको छ? हामी त मकै छर्यो, आलु छर्यो अनि खायो, खेतला पातला लायो, रक्सी पार्यो, बेच्यो। ए अनि
यो गाउँमा चाहिँ एउटा श्री ज्वालामय मन्दिर भन्ने एउटा प्रसिद्ध मन्दिर रहेछ, त्यसको विषयमा तपाईँहरूलाई के जानकारी छ अर्थात् के थाहा छ? हामी बिहानै खाली मुखमा जान्छ, पूजा गर्छ, भनेको पुऱ्याइदिन्छ, जे मागे त्यही दिन्छ, त्यही हो विश्वास छ हामीलाई। शेर्पाको चलन अनुसार भनेको त अब हामी बिहानै उठ्छौँ, हामी सबेर उठेपछि सफा मुख र चोखो मुखले चाहिँ हामी धुप धुवा गर्छौँ, हामी पानी चढाउँछौँ होइन, पानी चढाउँछौँ, पानी चढाएपछि चाहिँ धुप धुवा गर्छौँ, धुप्छौँ हामीले चाहिँ किनभने तिन पटक सेवा गर्छ होइन, त्यही हो हामीले भगवान् भनेको हामीले चाहिँ जलामै मन्दिर र हाम्रो यहाँको एउटै नै हामी मान्छौँ, एउटै नै हामी मान्छौँ। देवी देउताप्रति धेरै आस्था छ, कसरी आस्था छ भन्नुपर्दाखेरि भनेको हामीले जे माग गरे पनि उहाँ भगवान्ले चाहिँ नि हामीलाई एकदम चाहिँ प्रस्त गरेर हामीलाई चाहिँ जो माग गरेको भगवान्ले चाहिँ हामीलाई चाहिँ जति जो माग गरेको छ जो चिताएको छ सब उसै पुऱ्याइरहेको छ, र त्यस कारणले गर्दाखेरि हामी भगवान्प्रति नै आस्था ठुलो आस्था छ। बहिनी हजुर दिदी, आज हामी मन्दिर आएर एकदम कति खुसी लागिरहेको छ, त्यही त मलाई पनि खुसी लागिरहेको छ। यो भगवान्को आस्था प्रति साह्रै मनमा हामी आशा छौँ, हामीलाई भगवान्ले पनि अति नै अहिलेसम्म हामीले मागेको अनुसार हामीले एकदम उसलाई उहाँलाई पनि भगवान्प्रति पनि हामीले आँसु हामीलाई पनि पुर्याइरहेको छ होइन दिदी। मेरो त एकदम पहिले मेरो पनि भागल थियो, मलाई त्यो भागल पुऱ्यायो हजुर, त्यस कारणले अहिले फेरि उहाँको दर्शनमा हामी आइपुग्यौँ। अनि बहिनी तिमी चाहिँ के को लागि आयो? मलाई पहिला पनि मलाई पनि केही काम कुरोहरू पुर्याइदिन्छु भनेर परमेश्वरी भगवान्को भागल गरेको थिएँ भगवान्लाई, त्यो मलाई पुर्याइदियो, त्यही कारणले गर्दाखेरि म फेरि भगवान्को दर्शनमा आइरहेको छु दिदी। हजुर चिताको कुरा हाम्रो भगवान्ले हजुर पुर्याइदिन्छ, भगवान्प्रति धेरै आशा लिन्छु, म त विश्वास लाग्छ, त्यही भएर परमेश्वरी भगवान्ले पुर्याइदिन्छ अनि दिदी त्यही भएर मन्दिर हिँड्नु लागेको लागेको भगवान्प्रति विश्वास पनि छ हाम्रो, एकदम विश्वासले गर्दा नै हामी पनि अझै पनि पुऱ्याउँछ भने आशमा छ। त्यही त दिदी बहिनी, अनि तिमी? म अहिले कक्षा आठमा पढ्दैछु अनि म चाहिँ पढाइमा अझै ज्ञान प्राप्त हुन्छ कि भनेर भागो गरेकी थिएँ अनि त्यही भएर म मन्दिरमा आस्था लिएर आएकी। हाम्रो ज्वालामय भगवती एकदम शक्तिशाली हुनुहुन्छ, भगवान्को प्रार्थना चाहिँ धेरै लिनुपर्छ है बाबु ल, हुन्छ राम्रो गरेर पढ्नु, त्यही भएर मलाई भगवान्प्रति एकदम विश्वास लाग्छ, भगवान्मा एकदम भगवान्प्रति चाहिँ म एकदम विश्वास मानेर भगवान्ले चिताको कुरा पनि पुर्याइदिन्छ, हाम्रो भगवान् एकदम शक्तिशाली छ।
म यो मन्दिरमा चाहिँ हाम्रो हिन्दू संस्कार अनुसार हामीले एकदम मानि जहिले पनि हामी मानिरहने हो र हामी एकदम हामी भगवान्प्रति एकदम आशा र विश्वास छ किनभने हामीलाई पुर्याइरहेछ होइन हामीले अब जुन चार हजार छत्तिस वर्ण आएर उहाँहरू दर्शन गर्नुहुन्छ उहाँहरूलाई पुर्याएको एकदम विश्वास भएर चाहिँ एकदम हामीलाई संसारबाट पनि देश विदेशदेखिको हामीलाई एकदम यो हाम्रो भगवान्को प्रति चाहिँ एकदम विश्वास गरिरहेछ त्यस कारणले हामी पनि विश्वास छ र हाम्रो एउटा हामीले एउटा उहाँलाई पुर्याएपछि हामीलाई पनि पुर्याउने भने एउटा आफ्नो आत्मामा विश्वास भएर हामी मन्दिरमा पुर्याएको पनि छौँ आएको पनि छौँ हामीलाई अहिलेसम्म चाहिँ जहाँ जुन ठाउँको मान्छे सबैजना यहाँ भक्तजनहरू आएर पनि उहाँले चाहिँ यहाँ भगवान्को चाहिँ उसले एउटा आस्था लिएर गएपछि पुर्याएको छौँ त्यस कारणले नै हामी यहाँ आशाले आएको छौँ र उहाँलाई पनि हामीले पुर्याएको छौँ त्यही भएर हामी यहाँ मन्दिर आएको मन्दिरको उत्पत्ति चाहिँ अब हामी खासै भन्ने हो भने अब एउटा इतिहास किंवदन्तीमा हेर्ने हो भने दुई भाइ बाहुनको छोरीहरू दाजुभाइ दुई भाइको दाईको चाहिँ छोरीहरू मात्रै भएको छोरा नभएको त्यो कारणले गर्दा उनीहरू सात बहिनी पनि यो सातै बहिनी फेरि दोष भएर मर्यो मरिसकेपछि देवी अवतार लिएर उहाँ चाहिँ यो एरियामा आएर गुप्त बास्ना बस्नु भएको रहेछ गुप्त बास्ना बसिसकेपछि अरू मनुष्यलाई त के थाहा र एउटा गाईले दुध चराउने गरिरहेको छ बाहुनको गाईले दुध चराउने गर्दाखेरि कसरी पत्ता लगाएछ भने चरनबाट गाई फर्केर गोठमा गएर दुध दुहुने बेलामा दुधको थुन्डा अर्को बाछाले खाएको जस्तो दुध हुँदैन हुने ल यो दुध अर्को बाछाले पो खायो कि ल राम्रो हेर भनेर गोठालालाई हराउँदाखेरि पछि गोठालाले राम्रो चर्चित गरेर चर्चा गरेर हेर्दाखेरि अरू सबै बगाल गोठतिर गयो त्यो एउटा गाई जङ्गलतिर गयो अनि पछि आएर हेर्दाखेरि चारै थुनबाट दुध चुहाएको चाहिँ देख्यो बगेर गएको देखेन शिला रूप धारण केही पनि नभएको थियो रहेछ त्यतिखेर थियो अरे अब हाम्रो च्याप्जुको पालोको कुरो हो च्याप्जुको पालोको कुरो अनि त्यसै गर्दाखेरि अनि पछि गएर हो यो एउटा अचम्म के हो त लौ त्यो फलाना धामीलाई जो बोलाएरले भने सबै हल्ली खल्ली गरेर आयो यो फलाना गाईको दुध त यहाँ आनेर यस्तो ठाउँमा चारै थुनबाट चुहाउँदो रहेछ बाछाले खाएको जस्तो हुँदो रहेछ भनेर त्यो भनेर गोठलाले भन्दा एउटा अनौठै हो त यो कहाँ रहेछ लु के रहेछ त्यहाँनिर हेर्नु जाउँ भनेर सबै आउँदाखेरि केही पनि छैन झाँक्री गएर जोखाना हेर्दाखेरि देवी गुप्तमा छ भन्ने कुरा पत्ता लगाए त्यसरी पत्ता लगाउँदाखेरि अब ल के रहेछ त ल भरे अब यही गोठमा नै थान थपना गरेर डाकी बोलाइ गरौँ भनेर बेलुका डाकीको बोलाइ गर्दाखेरि उहाँ देवीले सबै कुरो बताउनु भयो बताइसकेपछि म यसरी प्रकट हुन्छु म मेरो बाउको नाउँ यो हो आमाको नाउँ यो हो हामी यति वंश यो हो थरगोत्र यो हो यति वर्ष उमेरमा यसरी मऱ्यो गुप्तमा बसेको म यति भयो अब प्रकट हुने मिति यो छ भनेर उहाँले बताइसकेपछि जसरी उहाँले बताउनु भयो त्यस्तै तरिकाले धामीले पनि त्यही तिथि मितिमा व्रत लिएर डाकी बोलाउँदाखेरि अनि उहाँका एउटा सेती सिंह भन्ने हुन्छ खनी खोर्सी गर्ने नै सिंह हुन्छ अगाडि त्यो सिंह अगाडि लगाएर आइसकेपछि खनी खोर्सी गरेर सिंहले खनी खोर्सी गरिसकेपछि देवी प्रकट गराए Thank you.
2045 सालमा त्यो भन्दा अगाडि चाहिँ नि 2045 साल भन्दा अगाडि चाहिँ नि एउटा भनौँ साधारणत रूपमा मगर तथा नेवारहरूको चाहिँ नि समाजले यहाँको चाहिँ नि सम्पदाहरूको चाहिँ नि विशेष संरक्षण गर्दै आइरहेको हो र त्यसलाई चाहिँ नि एउटा वैधानिकता रूपमा चाहिँ नि राखिएको थिएन र एउटा चाहिँ नि अभिलेख चाहिँ त्यसको राखिएको थिएन जब 45 सालमा चाहिँ नि एउटा समितिको पुनर्गठन भयो एउटा समितिको गठन भइसकेपछि देवी क्षेत्र विकास समिति भनेर चाहिँ नि त्यो समितिको नामकरण गरियो कुनै वर्ष चाहिँ नि 5 लाख रुपियाँसम्म हुन्छ कुनै वर्ष 3 लाख रुपियाँ हुन्छ कुनै वर्ष चाहिँ नि 4 लाख रुपियाँ हुन्छ कुनै वर्ष चाहिँ नि अब 2 लाख रुपियाँ हुन्छ यस्तै यस्तै तरिकाले चाहिँ नि हामीले चाहिँ नि एभरेजमा निकाल्दाखेरि चाहिँ करिब करिब 3 लाख रुपियाँ चाहिँ नि यहाँको वार्षिक भेटी चाहिँ नि असुल हुन्छ र यहाँनिर भक्तजनहरूले चराउने कुराहरू सन्दर्भमा हेर्ने हो भनेदेखि यहाँनिर सुन चराउँछन् उनीहरूले चाहिँ 4 आनादेखि 2 आनादेखि लिएर साधारण चाहिँ टिकाहरू 2 लाल 3 लालदेखि लिएर चाहिँ 2 तोला 3 तोलासम्म पनि सुन चराउने चाहिँ यहाँनिर गरेको छ त्यसको साथसाथै यहाँको देवीको अन्य देवी क्षेत्रमा चाहिँ चराउने कुराहरूमा भेटी एउटा प्रमुख भयो भनेदेखि सुन अर्को भयो चाँदीका चाहिँ किनभनेदेखि त्रिशुलहरू चलाउने प्रचलन छ र त्यस्तै तरिकाले चाहिँ तामाको त्रिशुलहरू चलाउने चराउने प्रचलन पनि यहाँनिर छ र यसको साथसाथमा तामाका विभिन्न किसिमका सामग्रीहरू पनि यहाँनिर चराएका छन् जस्तै डाली भए आमकोरा भए अनि यस्तै नाङ्ला जस्ता चाहिँ किनभनेदेखि यो ठुल्ठुला चाहिँ प्लेटहरू जस्तो भए त्यस्ता कुराहरू चाहिँ यहाँनिर चराउने गर्दछ यहाँनिर विभिन्न टाढाबाट चाहिँ विभिन्न भक्तजनहरू आएर चाहिँ बस्नको लागि पनि असुविधा भएको कारणबाट हामीहरूले एउटा गेस्ट हाउसको चाहिँ व्यवस्था गर्नुपर्दो रहेछ निर्माण गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ 2068 सालमा चाहिँ हामीले एउटा साधारणत एउटा प्रपोजल प्रस्तावको रूपमा चाहिँ हामीहरूले राख्यौँ यसलाई अगाडि बढाएर 2068 सालदेखि हामीहरूले के गऱ्यौँ त भन्दाखेरि यहाँनिर जुन हामीहरूले यो गेस्ट हाउसको चाहिँ जुन भइराखेको निर्माण भइराखेको गेस्ट हाउस छ यो करिब करिब 18 लाखको चाहिँ के भनेदेखि योजनामा तयार भएको गेस्ट हाउस हो यो भवन खास गरिकन अब फाउन्डेसनदेखि लिएर पुरा माथिसम्म नै एउटा सिमेन्ट प्लास्टरिङ गरेर चाहिँ हामीले बनाएका छौँ र यो भित्र चाहिँ हामीहरूले के गरेका छौँ भन्दाखेरि टप सिलिङ साइड सिलिङ सबैको व्यवस्था गोठीदेखि लिएर हरेक कुराहरूको व्यवस्था हामीले यहाँ मिलाएका छौँ र यहाँ चाहिँ हामीले एउटा हलको रूपमा चाहिँ राखेका छौँ यो हलको रूपमा राख्नु चाहिँ अब भक्तजनहरू आउँदाखेरि चाहिँ यहाँनिर बस्नुहुन्छ उहाँहरू अनि अन्य समयमा चाहिँ यो देवी क्षेत्र विकास समितिको चाहिँ बैठक बस्नुपर्ने हुन्छ आम भेला गर्नुपर्ने हुन्छ अथवा विभिन्न चाहिँ सेमिनारहरू गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा चाहिँ हामीले यो कोठाको चाहिँ प्रयोग गर्दछौँ देवीकै नामाकरणबाट हाम्रो क्लब हो यसलाई चाहिँ हामी यहीँ संरक्षण गरेर र क्षेत्र विकास र जलमय आदर्श सेवाले चाहिँ यो क्षेत्रलाई यो बजारलाई व्यवस्थित गरेर शान्ति सुरक्षादेखि लिएर यहाँको सबै व्यवस्था चाहिँ हामी क्लबको बाट नै हामीले गरेको छौँ जलमय देवीको मन्दिरले हाम्रो गाउँलाई एक सूत्रमा बाँधेको छ त्यसैले यस तामाखानी गाउँलाई विश्वमा नै चिनाउने यो जलमय देवीको मन्दिर नै एकता र विकासको एक प्रतीक बनेको छ